नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। अग्निभाषा ज्ञानम विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी अग्निभाष अर्थात् हवन जुराउने तरिकाका बारेमा विशेष चर्चा गर्नेछौँ। विशेष गरी अग्निभाष चक्र किन र कसरी जुराइन्छ, हवन जुराउँदा ध्यान दिनुपर्ने कुराहरू के हुन्, यसका साथसाथै हवन जुराउने अर्थात् अग्निभाष जुराउने सूत्रका साथसाथै चक्र सहितको विभिन्न उदाहरण सहित विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ विषयवस्तुको परिचयबाट। हवन सम्बन्धी काम्य कर्म सम्पादनका निम्ति सर्वप्रथम अग्नि जुराइन्छ। अग्निभाष जुरेको दिन हवनादि कार्य शुभ फलदायी रहन्छन्, अन्यथा काम्य कर्म निष्फल रहन्छन् भनेर बताइएको छ। कोटी होम, लक्ष्य होम, वास्तु, ग्रह शान्ति आदि पूजनका कार्य सम्पादनमा अग्निस्थापना विधिले हवन गर्नुपर्ने विधान छ। यसरी हवन गर्ने दिन सर्वप्रथम जुरेको हुनुपर्दछ। तिथि र बारका आधारमा अग्निभाष जुराउनु पर्ने शास्त्रीय व्यवस्था रहेको छ, जसको विधान धर्मशास्त्रका साथसाथै ज्योतिषका ग्रन्थहरूमा पनि उल्लेख पाइन्छ। नित्य र नैमित्तिक कार्यका साथै विवाह व्रतबन्धमा अग्निभाष जुराइरहनु पर्दैन भन्ने कुरा प्रमाण पाइन्छ। संस्कारेषु विचारोस्य न कार्यो नापि वैष्णवे, नित्ये नैमित्तिके कार्ये न चाब्दे मुनिभिः स्मृता भनेर संस्कारका कार्यहरू जस्तो कि नामकरण संस्कार भयो, विवाह भयो, व्रतबन्ध, चूडा, यी कर्मका लागि अग्नि जुराइरहनु पर्दैन, हवन जुराइरहनु पर्दैन। यी संस्कारसँग सम्बन्धित विशेष मुहुर्त छन्, ती मुहुर्त नै जुराउँदा हुन्छ। त्यसै गरी नित्य र नैमित्तिक कार्यमा पनि हवन जुराउनु पर्दैन भनेर बताइएको छ। विवाह, यात्रा, जन्मोत्सव, गोचर आदि, व्रतबन्ध, दुर्गा पूजा, सुतक आदिमा हवन गर्नु परे पनि अग्निभाष भने जुराइरहनु पर्दैन भनेर यसरी पियूषधारा टीकामा उल्लेख गरिएको छ। विवाह, यात्रा, व्रत, गोचरेषु चूडोपनित्यो ग्रहण युगादौ, दुर्गा विधानेन सुतः प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयम भनेर विवाह, यात्रा, व्रत, गोचर, चूडोपनित्य भनेको नित्य कर्म जो चूडा कर्म आदि पर्दछन्, ग्रहण लागेका बेलामा, युगको आरम्भका बेलामा, दुर्गा पूजाका बेलामा, सुत प्रसूतो भनेको जन्म भएका बेलामा, न्वारण आदि कार्य गर्नु परेका बेलामा, नैवाग्नि चक्रम भनेको अग्निचक्र जुराइरहनु पर्दैन भनेर बताइएको छ। यसै गरी दैनिक अग्निहोत्रीले गर्ने हवनादि कार्य, देवली आदिमा गरिने अग्नि कार्य, हरिबोधिनी एकादशीको समापन अर्थात् द्वादशीमा गरिने हवनको कार्य, दुर्गा पक्षमा गरिने हवनका कार्य नित्य कर्म अन्तर्गत र नैमित्तिक कर्म, नित्य भनेको हामीले दिनानुदिन गरिरहने कार्य र नैमित्तिक कर्म भनेको परिआएका कर्म गर्नु पर्दाखेरि अग्निभाष जुराउनु पर्दैन भनेर बताइएको छ। जस्तो कि नामकरण भनेको न्वारणको, अन्नप्राशन, शुद्ध शान्तिका कार्य नैमित्तिक कार्य अन्तर्गत पर्दछन्, जुन बेला अग्निभाष जुराइरहनु पर्दैन भनेर बताइएको छ। अन्य विशेष फलको कामना राखेर अग्निस्थापना विधिपूर्वक गरिने जुन कार्य यज्ञहरू हुन्छन्, ती यज्ञहरूको सम्पादनका निम्ति भने अग्निभाष चक्र जुराउनु पर्छ भनेर बताइएको छ। यसरी जुराउँदै गर्दा दिनको आरम्भ चाहिँ हाम्रो सूर्योदयबाट हुन्छ। सूर्योदयको समयलाई जुन तिथिले छुन्छ त्यही तिथिले त्यो दिनको प्रतिनिधित्व पनि गर्दछ। यसरी अग्निभाष जुराउँदा पनि उदय तिथिलाई लिनु पर्दछ भनेर बताइएको छ। गुरु शुक्र हस्त मलमास विश्वगस्त्र पक्षमा जुराएर गर्नुपर्ने अग्नि कार्य अर्थात् काम्य कर्म निषिद्ध मानिएको छ। अर्थात् यस्ता दिनमा जुराएर गर्नुपर्ने यज्ञका अग्निसँग सम्बन्धित कार्यहरू जुरेको भए पनि गर्नु हुँदैन भनेर बताएको छ, किनकि यस्तो समयमा हामीले गरिएको कार्यको फल मिल्दैन। त्यसैले यस्तो गुरु शुक्र अवस्थामा अग्नि यसरी जुरे पनि हामीले हवन आदि यज्ञ कार्य भने
नगर्नु भनेर बताइएको छ। त्यसैले यस्तो अवस्थामा नजुराउनु नि उपयुक्त हुन्छ। अब यो प्रस्तुतिमा चाहिँ हामी मूर्त चिन्तामणिको श्लोक अनुसार अग्निवासको उदाहरण सहित विशेष चर्चा गर्नेछौँ र यसका साथसाथै अन्य विशेष कुराहरू के कुरामा ध्यान दिनुपर्छ ती कुरा पनि हामी अगाडि बताउने नै छौँ। अब आरम्भ गरौँ मूर्त चिन्तामणिको अग्निव्यास ज्ञानम भन्ने विषयको श्लोकबाट। सैका तिथिर्वारयुता कृताप्ता शेषे गुणेभ्रे भुवि बह्निवास सौख्याय होमे शशियुग्म शेषे प्राणार्थनाशौ दिवि भूतले च भनेर यहाँ मूर्त चिन्तामणिको नक्षत्र प्रकरणमा अग्निवास जुराउने प्रक्रियाका बारेमा चर्चा गरिएको छ। यसको अर्थ हुन्छ शुक्ल प्रतिपदाबाट इष्ट तिथिसम्म गन्ने। जति तिथि सङ्ख्या प्राप्त हुन्छ त्यो सङ्ख्यामा 1 जोड्ने र बार सङ्ख्या पनि जोड्ने। यसरी आएको योगफलमा 4 ले भाग दिने। 4 ले भाग दिँदाखेरि त्यो प्राप्त भागफललाई छोडेर शेषलाई हेर्ने। शेष 3 र 0 शेष रह्यो भने अग्निको निवास पृथ्वीमा हुन्छ। त्यस दिन हवनका कार्य सुख फलदायी सौख्यम भनेर बताएको छ, फल शुभ फलदायी रहन्छन्। यसै गरी 1 शेष रह्यो भने अग्निको वास चाहिँ के हुन्छ, स्वर्गमा रहन्छ। त्यसैले उक्त दिन हवन कार्य गर्नाले प्राणनाश हुन्छ भनेर बताइएको छ, जुन अशुभ रहन्छ। यसै गरी 2 शेष रह्यो भने अग्निको निवास पातालमा हुन्छ। उक्त दिन हवन कार्य गर्नाले धनको नाश हुन्छ भनेर अर्थनाशौ दिवि भूतले छ, दिवि भनेको स्वर्ग, भूतल भनेको पृथ्वीमा चाहिँ नाश हुन्छ भनेर बताइएको छ, जसको सूत्र पनि मैले यहाँ प्रस्तुत गरिरहेछु। सैका तिथिर 12 युता, सैका भनेको 1 जोड्नु, तिथिर भनेको तिथिमा, 12 युता 12 जोड्नु, कृत भनेको 4 ले, अप्ता भनेको भाग गर्नु, शेषे जति शेष रहन्छ त्यो शेष अनुसार गुण भनेको 3, अभ्र भनेको 0, गुण 3 शेष र अभ्र भनेको 0 शेष रह्यो भने भुवि भनेको अग्निको वास भुवि अर्थात् पृथ्वीमा हुन्छ। बह्निवास भनेको अग्निको वास भुवि पृथ्वीमा हुन्छ। फल के हुन्छ भन्दा सौख्याय होमे, सौख्याय भनेको होम हवन कार्य गर्नाले सौख्य प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। शशी भनेको 1, युग्म भनेको 2, शेषे भनेको शेष रह्यो भने प्राण भनेको शशी शेष रह्यो भने प्राणको नाश हुन्छ, किनकि अग्निको वास दिवी अर्थात् स्वर्गमा हुन्छ। स्वर्गमा अग्नि हुँदाखेरि भूमिमा जुर्दैन। त्यसै गरी युग्म शेषे भनेको 2 शेष रहँदाखेरि अर्थनाश भनेको धनको नाश हुन्छ। अग्निको निवास कहाँ हुन्छ भन्दाखेरि भूतल भनेको पृथ्वीभन्दा मुनि पातालमा रहने भएकाले गर्दा अग्नि जुर्दैनन् पृथ्वीवासीका निम्ति। यसैले उक्त दिन जुराएर मात्र अग्निवास गर्नु, हवन आदि कार्य गर्नु भनेर बताइएको छ। किनकि हामीले अग्नि वासका हवनका कार्यहरू गर्दा, यज्ञहरू सम्पादन गर्दाखेरि विशेष फलको कामनाले गरेका हुन्छौँ। यदि नजुरेको अवस्थामा गर्यौँ भने हामीलाई उक्त फल प्राप्त हुँदैन र गर्नुको र नगर्नुको कुनै अर्थ पनि रहँदैन। यसैले हामीले उपयुक्त फल प्राप्तिका निम्ति अग्निवास जुराउनका लागि यसरी जुरेको समयमा गर्नु पर्दछ। यसका बारेमा हामी अगाडि चर्चा गर्ने नै छौँ। र सूत्र रहेको छ तिथिमा 1 जोड्नु र बार पनि जोड्नु र 4 ले भाग गर्नु, भागफल छोड्ने, शेष अनुसार 0 र 3 शेष रहे शुभ, 1 र 2 शेष रह्यो भने अशुभ हुन्छ। यसरी हामीले बुझ्दाखेरि पनि हुन्छ। र कृष्ण पक्षको छ भने तिथिमा चाहिँ 15 जोड्नुपर्छ। किन भन्दाखेरि कृष्ण पक्ष चाहिँ हाम्रो सुरुमा शुक्ल पक्ष अनि त्यसपछि कृष्ण पक्षको आरम्भ हुन्छ। शुक्ल पक्षकोमा हामीले जस्तो कि पूर्णिमाका दिन 15 लेख्छौँ, औँसीका दिन 30 लेख्छौँ। त्यसै गरी तिथि चाहिँ कृष्ण पक्षमा हुँदाखेरि 15 जोड्नुपर्छ। शुक्ल पक्षको तिथि छ भने चाहिँ जुन तिथि छ त्यही तिथि नै रहन्छ। त्यसमा चाहिँ यो सूत्रमा एउटा कुरा थपघट गर्नुपर्ने रहन्छ र तिथि पक्ष अनुसारको तिथि व्यवस्था गर्नका लागि यसको हामी उदाहरणसहित नै अगाडि चर्चा गर्ने नै छौँ। अब लागौँ उदाहरणतर्फ। यहाँ मैले 2078 साल श्रावण 1 गते आषाढ शुक्ल सप्तमी तिथि शुक्रबारका दिन चाहिँ यो अग्निवास जुर्छ कि जुर्दैन भन्ने कुराको बारेमा यहाँ एउटा उदाहरण प्रस्तुत गरेको छु। र जस्तो कि अब यहाँ के भयो भन्दा आषाढ शुक्ल सप्तमी छ, शुक्ल पक्षको सप्तमी भएकोले यहाँ 15 जोडिरहनु परेन। त्यसैले गर्दा 7 तिथि भयो, तिथि शुक्रबार भयो। 1 जोड्ने हाम्रो सूत्रले भन्छ, 1 जोड्यौँ 7 1 8 भयो र शुक्रबार भएकोले 6 बार भयो। यसैले गर्दा 7 1 8 6 14 भयो। अब यो 14 लाई के गरौँ भन्दा 4 ले भाग गरौँ सूत्र अनुसार। 4 ले भाग गर्दाखेरि
4 त्यहाँ 12। अब यो भागफल हामीलाई काम छैन, शेष चाहिँ हामीले लियौँ 2 शेष रह्यो। यसैले यहाँ 2 शेष रहेकाले अग्निको बास पातालमा हुने भयो। किन भन्दा 2 प्राणार्थ नासौ दिवी भूतले छ। यहाँ चाहिँ के भयो भन्दा दिवीमा, यो चाहिँ के भयो पृथ्वीवासीका निम्ति यहाँ चाहिँ अग्निको बास के भन्छ पाताल भूतलमा भयो, अर्थनाश हुने भयो फल। त्यसैले गर्दा पातालमा हुने भएकाले पृथ्वीवासीका निम्ति चाहिँ यहाँ हवन जुरेन। 2 शेष रहँदा 0 र 3 शेष रह्यो भने जुर्छ, 1 र 2 शेष रह्यो भने जुर्दैन। शशी युग्म शेषे प्राणार्थ नाशौ दिवी भूतले छ भनेर बताएको छ। यसैले फल धननाश भएकोले गर्दाखेरि यो अवस्थामा यो दिन जुरेन। त्यसै गरी अर्को उदाहरण पनि हेरौँ। यहाँ मैले 2078 साल असार 15 गते मङ्गलबार आषाढ कृष्ण पक्षको पञ्चमी तिथिका दिन अब जुर्छ कि जुर्दैन हेरौँ भनेर मैले यहाँ प्रस्तुति प्रदान गर्दछु। यसरी तिथि हेर्दा जुन तिथिले सूर्योदय छोएको छ त्यही तिथि त्यो दिनका निम्ति मान्य रहन्छ। यसको बारेमा त हामी अगाडि चर्चा गर्ने नै छौँ। र यहाँ कृष्ण पक्ष भएको कारणले गर्दाखेरि 15 पनि जोड्नु पर्यो। त्यसैले गर्दा यहाँ सूत्र अनुसार हामीले के गर्छौँ, तिथि जोड 1 जोड 12 भन्दा 4 हो हाम्रो सूत्र। तर अब यहाँ चाहिँ के यो 15 पनि जोड्नु पर्यो। किन भन्दा यो कृष्ण पक्षको भएकोले गर्दाखेरि कृष्ण पक्षमा 15 जोड्यौँ, हाम्रो तिथि पञ्चमी 5 भइगयो, 1 सूत्रले जोड्नु भनेको छ र 3 भनेको चाहिँ हाम्रो बार मङ्गलबार आइतबार सोम मङ्गल 3 बार भयो भनेपछि यसलाई 4 ले भाग गर्ने। अब 4 ले भाग गर्दाखेरि कति आयो भन्दाखेरि यहाँ चाहिँ यो जोड्दाखेरि 15 5 20 1 21 3 24 भयो। 24 लाई 6 चौको 24 शून्य शेष आयो भनेपछि शून्य शेष आयो भने गुणे भ्रे भूमि बहुनी बास गुण भनेको 3 र अभ्र भनेको 0। 0 शेष रह्यो र 3 शेष रह्यो भने अग्निको बास कहाँ हुन्छ भन्दा पृथ्वीमा हुन्छ। त्यसैले गर्दा यहाँ 0 शेष रहेकाले यस दिन अग्निको बास भूमि अर्थात् पृथ्वीमा रह्यो। त्यसैले फल सौख्यम भनेर सुख प्राप्ति हुन्छ। त्यसैले 78 साल असार 15 गते अग्निबास जुर्छ, हवनका कार्य चाहिँ गर्नुहुन्छ भनेर हामीले फल बताउनु पर्छ र यसरी हेर्नुपर्ने हुन्छ। अब यही कुरालाई मैले यहाँ चक्रका माध्यमबाट एउटा यो चक्र अर्थात् भनौँ यो तालिकाका माध्यमबाट पनि हामीले जुराउन सकिन्छ। यो पात्रोमा पनि दिएको हुन्छ, यो पात्रोमा पनि दिएको हुन्छ। पात्रोमा त अचेलभरि कुन दिन जुर्छ कुन दिन जुर्दैन भनेर जुर्ने दिनै पनि दिएको हुन्छ र अब यो चक्र पनि दिएको हुन्छ। र अब यो चक्र अनुसार हामी कसरी जुराउने भन्ने बारेमा पनि हामी यहाँ चर्चा गर्छौँ। र अब सर्वप्रथम चाहिँ यहाँ हामीले के बुझ्नुपर्छ भन्दा यो क्रममा तिथिहरू छन् यहाँ र यहाँ शुक्ल पक्ष दिएको छ, यहाँ कृष्ण पक्ष दिएको छ। पात्रोमा पनि यही कुरा दिएको हुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा जस्तो यहाँ तिथिहरू प्रतिपदा यो हामीले शुक्ल पक्षको छ भने योबाट हेर्नुपर्छ, कृष्ण पक्षको छ भने चाहिँ यहाँ यो क्रमबाट हेर्नुपर्छ। यी बारहरू लिनुपर्छ, यी बारहरू लिनुपर्छ भने शुक्ल पक्षको छ भने यो बार लिनुपर्छ। यहाँ अब जस्तो कि 2078 साल श्रावण 1 गते आषाढ शुक्ल सप्तमी तिथि शुक्रबार छ। आषाढको शुक्ल सप्तमी र शुक्रबार छ, हेरौँ है त। आषाढको शुक्ल सप्तमी छ भनेपछि शुक्ल पक्षको सप्तमी छ र शुक्रबार छ। शुक्रबार हेर्नु पर्यो, शुक्ल पक्ष भएपछि यतापट्टिकोमा हेर्नु पर्यो र सप्तमी तिथि भनेपछि यहाँ हामी कहाँ गयौँ भन्दाखेरि यहाँ हेर्नु, यहाँ हेर्नु त पातालमा भयो अग्निको बास। यो हामीलाई सप्तमी तिथि हो। अब बार हामीलाई शुक्रबार हो, त्यसैले पक्ष हाम्रो शुक्ल पक्ष हो। यति तीनटा कुरा हेरिसकेपछि अब यो शुक्रबार र शुक्ल पक्षको सप्तमी तिथिको बीचमा हेर्दाखेरि यहाँ पा आयो। यहाँ पा भनेको भू भनेको भूमिमा अग्निवास जुर्छ, स्व भनेको स्वर्गमा अग्निवास जुर्दैन, पातालमा अग्निवास जुर्दैन। यसैले पातालमा भयो यहाँ अग्निवास। अग्निवास पातालमा भएकोले गर्दाखेरि यहाँ हामीलाई के भयो भन्दा यो दिन जुरेन। यसरी हामीले पातालमा अग्निवास जुरेन भन्न भन्छ। अब यसै गरी कृष्ण पक्षको हेर्नु पर्यो। मानौँ कृष्ण पक्षको नै सप्तमी तिथि रहेछ भने हेर्नु त, अब कृष्ण पक्षको सप्तमी तिथि र शुक्रबार रहेछ भने हेर्नु त शुक्रबार छ कृष्ण पक्षको सप्तमी तिथि। यहाँ यी स्व भयो, स्वर्गमा भयो। स्वर्गमा भयो भने पनि जुर्दैन, किन भन्दा स्वर्गमा बास अग्निवास जुर्दैन। स्वर्गमा अग्नि भयो भने अग्नि स्वर्गतिर जान्छन्, पृथ्वीवासीलाई फल दिँदैनन्। यसैले गर्दा यो दिन पनि जुरेन। यसरी हामीले अग्निवास चक्रबाट पनि अग्निवास जुर्छ कि जुर्दैन भनेर हामीले हेर्न सक्छौँ। यो ध्यान दिनुपर्ने कुरा चाहिँ शुक्ल पक्षको छ भने यो बारबाट हेर्ने तिथिहरू यिनै हुन्छन् र कृष्ण पक्षको छ भने यो बारबाट हेर्ने यी तिथिहरू यिनै नै हुन्छन्। यसरी हामीले यो चक्रको माध्यमबाट पनि अर्थात् यो तालिकाको माध्यमबाट पनि के हुन्छ अग्निवास जुराउन सक्छौँ। जुन हामीले अगाडि सूत्रमा गरेका थियौँ, सूत्रमा गरेको पनि त्यही नै हुन्छ। जस्तो कि यहाँ हेरौँ
जस्तो आषाढ कृष्ण पक्षको पञ्चमी तिथि मङ्गलबार छ, यहाँ के छ भन्दा यो जुरेको छ। कृष्ण पक्षको पञ्चमी तिथि मङ्गलबार छ, कृष्ण पञ्चमी मङ्गलबार, अनि कृष्ण पक्षको पञ्चमी तिथि छ मङ्गलबार छ भनेपछि मङ्गलबार छ, कृष्ण पक्षको पञ्चमी तिथि यहाँ मङ्गलबार। हेर्नु त यहाँनिर यो भू भनौँ, भूमा भनेपछि यो भू भनेको भूमिमा अग्निवास छ, जुर्यो। यसरी हामीले पत्ता लगाउन सक्छौँ। अब यसै गरी अब यो अग्निवास जुराउँदै गर्दाखेरि हामीले विशेष कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ र जस्तो कि दिनको आरम्भ हाम्रो के हुन्छ, सूर्योदयबाट हुन्छ। सूर्योदयको समयलाई जुन तिथिले छुन्छ त्यही तिथि त्यो दिनका लागि प्रतिनिधित्व गर्ने रहन्छ। अर्थात् यो चाहिँ देव कार्यमा, व्रतादि कार्यहरूमा चाहिँ व्रतको त विशेष विधानहरू, अन्य विधानहरू पनि छन् र विशेष गरी हामीले यी अग्निवास जुराउने कार्यहरूमा चाहिँ जुन तिथि चाहिँ सूर्योदयमा छोएको छ त्यही तिथिलाई चाहिँ हामीले लिनुपर्छ। अब क्षय वा भोगकाल पूर्वका तिथि भोगकाल सकिएपछिको समयलाई आधार मानि अग्निवास भने जुराउनु उपयुक्त मानिएको छैन। जस्तो कि अब बिहान 7 बजे सप्तमी सकियो, अब अष्टमीमा चाहिँ जुर्ने छ, अब अष्टमीमा जुराएर कार्य गर्न हुन्छ कि हुँदैन भन्ने प्रसङ्गमा चाहिँ त्यसले चाहिँ सूर्योदयलाई नछोएको कारणले गर्दा त्यो दिन चाहिँ जुर्दैन भन्दा चाहिँ हामीले बताउनुपर्छ। यसको म अहिले पात्रोको अंशसहित नि यसको चर्चा गर्नेछु र अब त्यो कुरालाई के बताएको छ भने यहाँ निर्णय सिन्धुको वचन पनि मैले यहाँ राखेको छु। याम तिथिम समानुप्राप्य यत्यस्तम पद्मिनी पति, जुन तिथिलाई छोएर सूर्य उदाएका छन्, पद्मिनी पति भनेका सूर्य, समानुप्राप्य यत्यस्तम र जुनलाई छोएर अस्त भएका छन्, सा तिथि तद्दिने प्रोक्ता, त्यो तिथि चाहिँ त्यो दिनका लागि बताइएको छ। त्रिमुहुर्तै वया भवेत, जो चाहिँ 3 मुहुर्त बराबरको लगभगको समय हुन्छ भनेर यहाँ बताएको छ। यसै गरी व्रतोपवास स्नानादौ घटिकैका पिया भवेत, र व्रत उपवास आदि स्नान आदि कार्यका लागि, यज्ञादि यो जुन कार्यका लागि घटिकैका पिया भवेत, जुन एकै घटी भए पनि उदय सा तिथि ग्राह्य, जुन उदय तिथि छ त्यही तिथि चाहिँ लिनुपर्छ। विपरीता तु पैतृक, पितृ कार्यका लागि भने चाहिँ विपरीत रहन्छ भन्नुको मतलब पितृ कार्यका लागि चाहिँ उदय तिथि भन्दा पनि लाग्दो तिथि हेर्नुपर्छ भनेर बताइएको छ। जस्तो कि अब यहाँ हामी उदाहरण सहित नि हेर्न सक्छौँ। यहाँ मैले 78 साल आषाढ 8, 9 र 10 गतेको चाहिँ यो पात्रोको अंश यहाँ मैले राखिरहेको छु। यहाँ 8 गते मङ्गलबार द्वादशी तिथि छ, 9 गते बुधबार त्रयोदशी छ र यहाँ चतुर्दशी भएको छ र बिहिबार पूर्णिमा तिथि छ। यो क्रममा छ। अब यहाँ 8 गते शुक्ल द्वादशी तिथि मङ्गलबार अग्निवास भूमिमा रह्यो, जुर्ने भयो। अब यहाँ के छ भन्दा मङ्गलबार छ र द्वादशी तिथि छ, यो शुक्ल पक्षको हो, शुक्ल पक्षको द्वादशी छ मङ्गलबार। हामीले चक्रमा हेरौँ, यहाँ शुक्ल पक्षको द्वादशी शुक्रबार, शुक्ल पक्षको छ शुक्रबार छ, द्वादशी छ, हेरौँ त शुक्ल पक्षको द्वादशी भूमिमा छ, यसैले यहाँ जुर्यो। अब मङ्गलबार जुर्यो, तर अब यो मङ्गलबार कतिसम्म छ, 7:42 बजेसम्म मात्र छ यो द्वादशी तिथि। अब त्यसपछिबाट यहाँ त के छ, त्यसपछि त त्रयोदशी लाग्छ, त्रयोदशीमा त फेरि जुर्दैन, त्रयोदशी तिथिमा अग्नि जुर्दैन, मङ्गलबार त्रयोदशी तिथिमा अग्नि जुर्दैन। अब यसरी अब यहाँ हेरौँ, त्यो पनि शुक्ल पक्षको त्रयोदशी हेरौँ र यहाँ मङ्गलबार हेरौँ, मङ्गलबार हेरौँ त यसरी त्रयोदशीमा त के छ, स्वर्गमा छ, यसैले यहाँ अग्नि जुरेन। नजुरेपछि अब यो 7:42 पछि चाहिँ काम गर्नु पर्यो भने चाहिँ जुर्छ कि जुर्दैन त। अब 7:42 मानौँ 8 बजे हाम्रो कार्य गर्नु छ, तर अब यहाँ त त्यो बेला त जुरेन, यस्तो बेलामा कार्य गर्नुहुन्छ कि हुँदैन भन्ने अर्थमा चाहिँ अब हामीले अघि बताएको जुन श्लोक छ, याम तिथिम समानुप्राप्य भन्ने जुन बताइयो, जुन तिथिलाई छोएर सूर्य उदाएका छन् त्यो तिथि चाहिँ त्यो दिनका लागि ग्राह्य हुन्छ भनेर यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब रह्यो अर्को कार्य, जस्तो कि के भयो, अब मानौँ यही 8 गते जस्तो मानौँ त्रयोदशी तिथिको श्राद्ध चाहिँ कहिले गर्ने त भन्ने फेरि प्रश्न आउन सक्छ। अब यहाँ पैतृक कर्म चाहिँ विपरीतै भनेर बताएको छ, उदय सा तिथि ग्राह्य विपरीता तु पैतृक, पैतृक कार्यहरूका लागि चाहिँ श्राद्धादि कार्यको लागि चाहिँ जुन तिथिले मध्याह्न काललाई छुन्छ त्यो तिथि चाहिँ ग्राह्य मानिन्छ। र पैतृक कार्यमा अब विशेष पैतृक कार्यमा श्राद्धादि पनि विभिन्न श्राद्धहरूका कर्महरू छन्, श्राद्धहरू पनि विभिन्न प्रकारका छन्, त्यसअनुसार रहन्छ। र यहाँ विशेष गरी पैतृक कर्म गर्नका लागि चाहिँ लाग्दो तिथि छोड्दो व्रत भने जस्तै गरी यहाँ के हुन्छ भन्दा यो त्रयोदशी तिथिको श्राद्ध चाहिँ के गर्नुपर्छ, या भन्दा यो मङ्गलबार नै गर्नुपर्ने हुन्छ। किन भन्दा यसको विपरीत भनेको चाहिँ यहाँ चाहिँ यो तिथिले
त्रयोदशी तिथिले यहाँ सूर्योदयलाई नछोए पनि यो तिथि लाग्ने भएको कारणले मध्याह्न व्यापिनी हुने भयो, मध्याह्नमा चाहिँ छुने भएको कारणले गर्दाखेरि यो दिन पैतृक कार्य श्राद्ध आदि कार्य चाहिँ फेरि यो त्रयोदशीको श्राद्ध यो 8 गते नै गर्नुपर्ने हुन्छ। अब यो प्रसङ्गमा चाहिँ यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भनेको उदय सातिथिर्ग्राह विपरीतातु पैतृकमा चाहिँ यो चाहिँ विपरीत रहन्छ भन्नुको मतलब अरू व्रत उपासना यज्ञका कार्यहरू चाहिँ उदय तिथिलाई नै दिइन्छ। त्यसैले गर्दाखेरि जस्तो श्राद्ध पितृ कार्यका निम्ति भने त्रयोदशी श्राद्ध 8 गते नै पर्न गयो। यसरी हामीले यहाँ पितृ कार्यका निम्ति भने चाहिँ यो त्यति लागू हुँदैन। यी चाहिँ कर्म अनुसार यो विशेष ध्यान दिनुपर्ने कुरा हुन्छ। अब यसै गरी 9 गते बुधबार त्रयोदशी तिथि बुधबार पातालमा अग्निको वास हुन्छ। अब यहाँ जुर्दैन, यहाँ त्रयोदशी तिथिमा अब बुधबार पनि यहाँ जुर्दैन। अब यहाँ पनि त्यही नै भयो, यहाँ के भयो 5 बिहान यो चाहिँ यो उदय तिथि चाहिँ यो के भयो उदय तिथि त्रयोदशी भएको कारणले गर्दा पात्रोमा पनि यहाँ त्रयोदशी लेखियो, यहाँ चतुर्दशी लेखिँदैन। एकैचोटि यहाँ यो चतुर्दशीको मान चाहिँ यहाँ दिइन्छ तर यहाँ चतुर्दशी लेखिँदैन, एकैचोटि 15 लेखिन्छ, 13 पछि 15 आएको छ। यसरी यहाँ यो दिन्छ। यो दिनको कारण भनेको यसले उदय काललाई नछोएको कारणले गर्दाखेरि त्यसैले हामीले जति पनि यो यज्ञका कार्यहरू गर्दाखेरि चाहिँ यो त्रयोदशी तिथि उदय काललाई छोएको छ भने त्यही अवस्थालाई हामीले लिनुपर्छ। यही नै कुरामा हामीले विशेष गरी ध्यान दिनुपर्छ। अब 2 दिन एउटै तिथि रह्यो भने पनि यदि अग्निवास जुरेको छ भने चाहिँ 2 दिन अग्निका हवन आदि कार्य गर्न उपयुक्त हुन्छ। यी कुराहरू चाहिँ अग्निवास जुराउँदै गर्दाखेरि हामीले विशेष ध्यान दिनुपर्ने छ। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा